यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्च अदालतले मन्त्री परिषदका पुनर्गठनबारे कारण देखाउन सरकारको नाममा आदेश दिएको छ। तर प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा भने मूल विषयमा प्रवेश गर्न नसक्दा त्यसको असर संवैधानिक र राजनीतिक क्षेत्रमा देखिन थालेको छ। किनभने सबै विषय यसैमा निर्भर नपुग्दा सबैतिर अन्यल परेको छ। उता प्रदेश सरकारहरूको अवस्था उथलपुथल छ। केन्द्रको राजनीतिको सोझो असर भोग्दै आएको प्रदेश सरकारहरूमा सुदूरपश्चिम सरकारले विश्वासको मत पाउँदा प्रदेश 2 मा पेश भएको बजेटको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। प्रदेश 2 मा भने प्रदेशलाई अपमान गरेर स्थानीय तहमा सशर्त अनुदानको बजेट पठाइएको विरोधमा सभा नै अवरुद्ध गरिँदा लुम्बिनी प्रदेश सरकारले भने नीति तथा कार्यक्रम सार्वजनिक गर्न भ्याएको छ। कोरोना विरुद्धको खोपको आशामा आम नेपाली छन्। ज्येष्ठ नागरिकहरूलाई देशभर आजदेखि चिनिया खोप भेरोसेल दिन थाल्दै गर्दा कोभिसिल्ड लगाएका 13 लाख नेपाली अझै पनि दोस्रो डोजको आशामा छन्। यो सँगसँगै निषेधाज्ञा र बजारका गतिविधि कम हुँदै गर्दा पनि शेयर बजारले नयाँ उचाइ लिँदै जाँदा फेरि एकपटक नयाँ उचाइ लिएको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मन्त्री परिषद पुनर्गठनबारे सर्वोच्चले दिएन अन्तरिम आदेश। सरकारसँग मन्त्री परिषद पुनर्गठन गर्नुको कारण 15 दिनभित्र लिखित रूपमा पेश गर्न माग। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालत अझै मूल मुद्दामा प्रवेश गर्न सकेन। अदालतको आदेशपछि मात्र संवैधानिक र राजनैतिक गतिरोधको गाँठो फुक्ने। सुदूरपश्चिम सरकारले पायो विश्वासको मत। प्रदेशको बजेटमाथि विवाद, विपक्षीको विरोधपछि प्रदेश 2 को सभा स्थगित। लुम्बिनी सरकारले ल्यायो नीति तथा कार्यक्रम। देशभरका ज्येष्ठ नागरिकलाई चिनिया खोप भेरोसेलको पहिलो मात्र दिन सुरु। 13 लाख नागरिक अझै कोभिसिल्डको दोस्रो डोजको प्रतीक्षामा। र साताको पहिलो दिन इतिहास बनाएको नेप्से मंगलबार हालसम्मकै उच्च रेकर्ड राख्न सफल। नेप्से परिसूचक 53.44 अङ्कले बढ्यो। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले मन्त्री परिषद पुनर्गठन गरेको विषयमा सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षीसँग मन्त्री परिषद पुनर्गठन गर्नुको कारण माग गरेको हो। सर्वोच्चले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री ओली लगायतका विपक्षीसँग मन्त्री परिषद पुनर्गठन गर्नुका कारण 15 दिनभित्र पेश गर्न भनेको छ। सर्वोच्चले यो विषयमा अन्तरिम आदेशका लागि दुवै पक्षलाई असार 8 गते छलफलमा बोलाएको छ। मन्त्री परिषद गठन विरुद्धमा सर्वोच्च अदालतमा 6 वटा रिट निवेदन दर्ता गरिएको छ। संसद विघटन गरी निर्वाचन गराउने घोषणा गर्नुभएका प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्नु संविधान विपरीत हुने भन्दै मुद्दा दायर गरिएको हो। संसद विघटन गरेर चुनाव घोषणा गरेका प्रधानमन्त्रीले मन्त्री विस्तार गर्नु संविधान विपरीत हुने भन्दै कानून व्यवसायी अदालत पुगेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनको मुद्दा दायर भएको 2 हप्ता पूरा भएको छ। तर इजलास मूल मुद्दामा प्रवेश नै गरेको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अस्वस्थ हुँदा इजलास नै अनिश्चित बन्न पुगेको छ। सर्वोच्च अदालतले निकास नदिएसम्म अहिले देखिएको संवैधानिक र राजनीतिक गतिरोधको गाँठो नफुक्ने देखिन्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई बुधबार हुने भएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको स्वास्थ्यमा सोमबार समस्या देखिएपछि उक्त सुनवाई सारिएको थियो। प्रधान न्यायाधीशका अध्यक्षतामा संवैधानिक इजलासमा सुनवाई हुने संवैधानिक व्यवस्था रहेको छ। प्रधान न्यायाधीश राणा सहित वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलास आइतबार गठन गरी सुनवाई सुरु गरेर हेर्दैमा सोमबारका लागि राखिएको थियो। प्रधान न्यायाधीश राणाको स्वास्थ्यमा समस्या आएपछि सुनवाई बुधबारका लागि तय भएको अदालतले जनाएको छ। इजलास गठनकै विषयमा विवाद भएपछि विषयवस्तुमा केन्द्रित भएर अहिलेसम्म सुनवाई प्रारम्भ हुन सकेको छैन। उक्त विवादमा 30 रिट निवेदन परेका छन्। आइतबार 4 जना निवेदक सहित सरकारी पक्षले इजलासका न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईमाथि प्रश्न उठाउँदै बाहिरिनुपर्ने माग गरेका थिए। बुधबार बस्ने इजलासमै दुवैले आफ्नो आदेश सुनाउने बताइएको छ। मन्त्री परिषदको यही जेठ 8 को सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिको जेठ 8 गतेको निर्णय बदर गरेर असंवैधानिक र गैर कानुनी घोषणा गर्ने माग ती निवेदनमा उल्लेख गरिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशसभामा विश्वासको मत पाएका छन्। मुख्यमन्त्री पदमा निरन्तरताका लागि मंगलबार प्रदेशसभामा भएको मतदानमा उनले विश्वासको मत प्राप्त गर्न सफल भएका हुन्। 51 सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री भट्टलाई 30 सांसदले विश्वासको मत दिएका छन्। मुख्यमन्त्री भट्टको सरकारको पक्षमा 30 सांसदले मत दिएसँगै उनले विश्वासको मत प्राप्त गरेको सभामुख अर्जुन बहादुर थापाले घोषणा गरेका छन्। भट्टको पक्षमा माओवादी केन्द्रका 13 जना र एमाले माधव समूहका 17 जनाले मत हालेका छन्। कुल 52 सदस्य रहेको प्रदेशसभामा ओली समूहका 7 जना, जसपाका 2 जना, कांग्रेसका 12 जना सांसदले भने मत हालेनन्। उनलाई बहुमत सिद्ध गर्नका लागि 27 मत आवश्यक पर्थ्यो। एमालेको खनाल नेपाल समूहले भोट दिएपछि मुख्यमन्त्री भट्टले विश्वासको मत पाएका हुन्। कांग्रेसले भने नो भोटको नीति लिने तर मुख्यमन्त्रीलाई मत नपुग्ने अवस्थामा उनको पक्षमा मतदान गर्ने निर्णय लिएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले 27 गते विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता भएको छ। प्रदेशसभामा ठूलो दलको नेताका हैसियतले वैशाख 29 गते प्रदेश प्रमुख सीताकुमारी पौडेलबाट मुख्यमन्त्री नियुक्त भएका मुख्यमन्त्री गुरुङले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। विश्वासको मत लिनुभन्दा 2 दिन अघि संसद सचिवालयमा जानकारी दिनुपर्ने प्रावधान अनुसार मुख्यमन्त्रीले 27 गते विश्वासको मत लिने पत्र सचिवालयमा पठाएको प्रदेशसभा सचिवालयमा दर्ता गराएका हुन्। हामी निरन्तर न्युजमा छौं। प्रदेशसभा सदस्यहरूसँग समन्वय नगरी स्थानीय तहमा सशर्त अनुदानको बजेट पठाइएको भन्दै विपक्षी दलहरूले प्रदेश 2 को प्रदेशसभा बैठक अवरुद्ध गरेका छन्। मंगलबार प्रदेशसभा बैठक बस्ने बित्तिकै विपक्षी दलका प्रदेशसभा सदस्यहरूले सशर्त अनुदान स्थानीय पालिकाहरूमा समन्वय नगरी पठाइएको भन्दै बैठक अवरुद्ध गरेका हुन्। यस विषयमा मुख्यमन्त्रीले जवाफ दिनुपर्ने माग उनीहरूले राखेका छन्। मनोमानी तरिकाले सशर्त अनुदानको योजना छनौट गरेको भन्दै नसच्याएसम्म बैठक अवरुद्ध गरिरहने विपक्षी सांसदहरूले बताएका छन्। विरोधपछि सभामुख सरोज कुमार यादवले प्रदेशसभा बैठक स्थगित गर्नुभएको हो। स्वास्थ्य, कृषि र पूर्वाधार निर्माणमा केन्द्रित गर्दै लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। कोभिड-19 को महामारीले प्रदेशको विकासमा पनि प्रभाव पारेको हुँदा आगामी वर्षको नीति तथा कार्यक्रम कोभिड नियन्त्रण र व्यवस्थापनमा केन्द्रित भएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले प्रस्तुत गरेको सरकारको नीति कार्यक्रममा कोभिड-19बाट प्रभावित क्षेत्रका लागि सुलभ कर्जा, ब्याजमा अनुदानदेखि उत्पादनमुखी कार्यक्रम र उद्योग स्थापनालाई पनि प्राथमिकता राखिएको छ। कोभिडको उपचार र व्यवस्थापनका लागि पूर्वाधार निर्माण, औषधि, उपकरण र जनशक्ति व्यवस्थापन कार्य पनि प्राथमिकतामा परेको छ। स्वास्थ्यकर्मीका लागि प्रोत्साहनका कार्यक्रमदेखि प्रदेशभित्रका अस्पतालहरूको स्तरोन्नतिलाई पनि सरकारले प्राथमिकतामा राखेको छ। कृषि, शिक्षा, पूर्वाधार निर्माण, पर्यटन, प्रवर्धन लगायतका क्षेत्रमा भने अधिकांश कार्यक्रम दोहोरिएका छन्। नयाँ कार्यक्रम र नयाँ योजनालाई सरकारले न्यून प्राथमिकता दिएको छ। मुख्यमन्त्रीको नामबाट सञ्चालन हुने अभियानमुखी कार्यक्रम सरकारले थप गरेको छ भने केही कार्यक्रमहरू दोहोरिएका छन्।
सरकारले आजदेखि देशभर चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप भेरोसेल लगाउन सुरु गरिएको छ। काठमाडौँ उपत्यकामा 60 देखि 64 र उपत्यका बाहिर 62 देखि 64 वर्ष उमेर समूहकालाई खोप लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखा खोप शाखा प्रमुख डाक्टर झलक गौतमले जानकारी दिनुभयो। खोपको उपलब्धताका आधारमा काठमाडौँ उपत्यका बाहिर 62 देखि 64 वर्ष उमेरकालाई खोप दिन लागेको पनि डाक्टर गौतमले बताउनुभयो। 60 देखि 64 वर्ष उमेर समूहका नागरिक 8,54,000 रहेकाले खोपको दोस्रो मात्रा नपुग्ने देखिएको छ। हिमाली जिल्लाका तिब्बतसँग जोडिएका पालिकामा भने 18 वर्षदेखि माथिका सबैलाई खोप लगाइँदैछ। हिमाली क्षेत्रमा पटक पटक खोप पुर्याउन गाह्रो हुने भएकाले 18 वर्ष माथिकालाई नै खोप लगाइने भएको हो। डाक्टर गौतमले खोप लगाउन जाँदा उमेर खुल्ने प्रमाणपत्र लिएर केन्द्रमा जान समेत आग्रह गर्नुभयो। पहिलो र दोस्रो चरणमा गरी चीनले नेपाललाई अनुदानमा 18 लाख डोज खोप दिएको छ। पछिल्लो 24 घण्टामा 5,153 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। कुल 17,676 जनाको परीक्षण गर्दा PCR विधिबाट परीक्षण र 3,870 जनाको PCR र एन्टिजेन विधिबाट 1,283 जना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा PCR विधिबाट कुल संक्रमितको संख्या 5,95,364 जना पुगेको बताइएको छ। एन्टिजेन विधिबाट हालसम्म 15,944 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमित भन्दा निको हुने दर बढेसँगै सक्रिय संक्रमितको संख्या 82,736 पुगेको छ। हाल सक्रिय संक्रमित मध्ये 76,550 जना होम आइसोलेसनमा, 6,186 जना संस्थागत आइसोलेसनमा, 1,321 जना आइसियु र 372 जना भेन्टिलेटरमा छन्। काठमाडौँ उपत्यका सहित देशभर 64 वर्ष उमेरका व्यक्तिलाई मङ्गलबारबाट कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो मात्रा दिन सुरु गरिएको छ। तर कोभिसिल्ड खोपको दोस्रो डोजको पर्खाइमा रहेका करिब 13 लाख नागरिकको खोपको सुनिश्चितता हुन सकेको छैन। अमेरिका लगायत युरोपियन देशले खोप उपलब्ध गराउने प्रतिबद्धता गरे पनि खोप कहिले आउँछ टुङ्गो छैन। दोस्रो डोज खोप कहिले पाउँछन् भन्ने प्रश्नको जवाफ सम्बन्धित निकायसँग पनि छैन। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार यसअघि 4,35,112 जनाले कोभिसिल्ड र 2,79,000 जनाले भेरोसिल खोपको दोस्रो मात्रा लगाइसकेका छन्। तर बाँकी 13 लाख जनाले कोभिसिल्डको दोस्रो डोज पाएका छैनन्। त्यस्तै सरकारले कोभिड-19 विरुद्धको पहिलो डोज खोपका लागि स्वैच्छिक अनलाइन आवेदन फारम भर्न हालसम्म खोप नलगाएका 18 वर्ष र सोभन्दा माथिका व्यक्तिहरूलाई फारम भर्न आह्वान गरेको छ। सो फारम भर्नेको संख्या पनि 12,73,000 भन्दा बढी पुगेको छ। अहिले दैनिक करिब 42,000 जनाले अनलाइन फारम भरिरहेका छन्। विश्व स्वास्थ्य संगठनले 8 देखि 12 हप्ताभित्र खोपको दोस्रो मात्रा लगाउनु पर्ने उल्लेख गरेको छ। नेपालको खोप विज्ञ समितिले पहिलो डोज लगाएको 16 हप्तासम्म दोस्रो डोज लगाउन सकिने सुझाव दिएको छ। तर तिनीहरूले कहिले खोप पाउने सुनिश्चित छैन। कतैबाट खोप प्राप्त भए 16 हप्ताभित्रमा खोप दिने योजना सरकारको छ। यही मितिमा हुन्छ भनेर भन्न सक्ने अवस्था त अहिले छैन। तर जुन 12 देखि अहिले 16 हप्तासम्म भनेर भन्ने कुरा आछ, त्यो बिचमा पनि किनभने अब केही आशाका किरणहरू पनि देखेका छन् पक्कै पनि, र त्यो अब अहिले नै भन्न होइन चाहिँ नमिले पनि त्यसको लागि सम्पूर्ण हदसम्म प्रयासहरू गरिरहेका छन्। अब अहिले हामीले भनेको चाहिँ धैर्य गर्ने र त्यो समयमा अब जुन तोकिएको अवधिभित्र चाहिँ खोप लाउन दिनलाई चाहिँ सरकार कटिबद्ध छ। हाल नेपालमा कोभिसिल्ड, भेरोसिल, स्पुत्निक भी खोपले आकस्मिक अनुमति पाएका छन्। चिनिया भेरोसिल खोप लगाउने प्राथमिकतामा रहेका 60 देखि 64 वर्ष उमेर समूहको मानिसहरूको संख्या 8,54,000 रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। उनीहरूको भने दोस्रो डोजको पनि सुनिश्चितता हुने जनाइएको छ। अन्यले भने विभिन्न देशबाट सहयोग आएपछि मात्रै खोप लगाउन पाउने देखिएको छ। अमेरिका, डेनमार्क लगायतका देशले खोप सहयोग गर्ने घोषणा गरे पनि कहिलेसम्म आइपुग्ने सुनिश्चित छैन। यता सरकारले पनि सहयोगको लागि हात फैलाउने पुरानो रवैया बाहेक कुनै ठोस कदम चालेको देखिँदैन, जसले गर्दा आम सर्वसाधारण खोप कहिले लगाउन पाइन्छ भन्ने अलमलमा छन्।
दोस्रो लहरको कोरोना संक्रमणमा खोपको प्रभावकारिता देखियो। खोप लगाएका व्यक्तिहरू संक्रमित भए पनि सिरियस भएनन्। त्यसैले पनि सबैलाई खोप दिनुपर्छ भन्ने आवाज उठिरहेको छ। सरकारले खोप ल्याउने पहल गरे पनि अहिलेसम्म खोप आइसकेको छैन। पर्याप्त मात्रामा खोप नहुँदा अहिले धेरै मानिसहरू दोस्रो डोज पनि नपाएर बसिरहेका छन्। त्यसैले अब लकडाउनबाट छुटकारा पाउनको लागि सबै नागरिकलाई खोप छिटोभन्दा छिटो दिन आवश्यक छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनको मुद्दा दायर भएको 2 हप्ता पूरा भएको छ, तर इजलास मूल मुद्दामा प्रवेश नै गरेको छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अस्वस्थ हुँदा इजलास नै अनिश्चित बन्न पुगेको छ। सर्वोच्च अदालतले निकास नदिएसम्म अहिले देखिएको संवैधानिक र राजनैतिक गतिरोधको गाँठो नफुक्ने देखिन्छ। कहिले निस्किएला त राजनैतिक निकास? एक रिपोर्ट। संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त नगर्दा उठेको संवैधानिक प्रश्न र काम चलाउ सरकारको सिफारिसमा घोषित निर्वाचन र मन्त्री परिषद विस्तार विवादको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। तर सर्वोच्चको संवैधानिक इजलासमा मुद्दा दर्ता भएको 2 साता बितिसक्दा पनि मूल विषयमा इजलास प्रवेश नै गरेको छैन। तर यो विषय टुङ्गिन जति ढिला भयो, राजनीतिक सङ्कट झन बढ्दै जाँदा मुलुक थप अस्थिरतामा फस्दै जाने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। हाम्रो राजनीतिलाई, हाम्रो संसदीय पद्धतिलाई, लोकतन्त्रलाई पनि त्यसले विकृत पार्दै गएको छ। अन्ततः खतरा के हुन सक्छ भन्ने डर पैदा भएको छ भन्दाखेरि अर्को खेल राजनीति पैदा हुने हो कि या त्यो पनि डिरेल भएर कहीँ राजनीतिक रूपमा निर्णय गर्न नसक्ने नेतृत्व, राजनीतिक नेतृत्व किन चाहियो भन्दै सेना या अरू खालका चाहिँ शक्तिहरू चाहिँ बलियो हुने हो कि भन्ने डर चाहिँ पैदा भइरहेको छ अहिले। कांग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल र जसपाको उपेन्द्र यादव समूहका 149 सांसदको हस्ताक्षर सहित शेरबहादुर देउवा र जसपाको महन्त ठाकुर पक्षको समर्थन सहित प्रधानमन्त्री ओलीले पनि पुनः प्रधानमन्त्री दावी गरेपछि राष्ट्रपति कार्यालय अनिर्णित हुन पुग्यो। दुवैको दावी नपुग्ने राष्ट्रपतिको ठहरपछि सो विषयलाई लिएर सर्वोच्च अदालतमा जेठ 10 गते दायर 30 स्थान मुद्दा विचाराधीन छन्। सुरुमा भएको इजलास गठनमा न्यायाधीश भवकुमार श्रेष्ठ र तेजबहादुर केसीको विषयमा प्रश्न उठ्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले त्यसपछि वरिष्ठताका आधारमा इजलास पुनर्गठन गरे। तर वरिष्ठताका आधारमा गरिएको इजलास पुनर्गठनमा सरकार पक्षले नै आपत्ति जनाएपछि संवैधानिक इजलास मूल मुद्दामा प्रवेश गर्न सकेको छैन। प्रधान न्यायाधीश अस्वस्थ हुँदा अनिश्चित बनेको इजलासमा सो मुद्दामा कहिलेबाट विषय प्रवेश हुन्छ अनिश्चित बनेको छ। मूल मुद्दामा प्रवेश गरे पनि त्यसको किनारा लाग्न समय लाग्ने कानुनका जानकारहरू बताउँछन्। अदालतले आफ्नो तर्फबाट यसलाई छिटो नै गर्ने प्रयास गरेको छ। यसपटक ढिलो भएको छैन। अहिलेसम्म हालाकि कारण देखाउ आदेश पनि जारी भएको छैन। तर अदालत मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि नै कानुन व्यवसायीहरूले यसमा अदालतको गठन, संवैधानिक इजलासको गठन सम्बन्धमै प्रश्नहरू उठाउनु भएको हुनाले अदालतले त्यसमै छिनोफानतिर लाग्यो। काम चलाउ भइसकेको सरकारका कामहरू एकपछि अर्को विवादमा पर्न थालेका छन्। अध्यादेशबाट ल्याएको बजेट होस् वा गत शुक्रबार गरिएको मन्त्री परिषद विस्तार, सबैमा प्रश्न उठेको छ। काम चलाउ सरकारका आफ्नै सीमितताहरू हुन्छन्। त्यसैले अहिले उत्पन्न गतिरोध अन्त्यका लागि सर्वोच्च अदालतको फैसला जति छिटो आयो त्यति नै सहज हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना महामारीको दोस्रो लहरको कारण पश्चिम नेपालकै सबैभन्दा ठूलो पर्यटकीय स्थल बर्दिया राष्ट्रिय निकुञ्ज सुनसान बनेको छ, जसको प्रत्यक्ष असर त्यहाँका होटल व्यवसायीहरूलाई परेको छ। होटलहरू सञ्चालन नहुँदा होटलमा काम गर्ने सयौं मजदुरहरूको रोजगारी समेत गुमेको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशकै गौरवको रूपमा रहेको बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि सञ्चालनमा रहेका करिब 3 दर्जन होटल तथा होमस्टेहरू बन्द छन्। यी होटल तथा होमस्टेहरूमा करिब 5 अर्ब रुपैयाँ लगानी रहेको छ। यी होटलहरूमा करिब 350 जना मजदुरहरू कार्यरत थिए। त्यसमध्ये 90% मजदुरको रोजीरोटी गुमेको छ। ठाकुरद्वारा क्षेत्रमा भएको पर्यटन व्यवसाय अहिले कोभिड-19 को कारणले गर्दाखेरि धराशायी अवस्थामा छ। सबै होटलहरू बन्द छन् र ब्याङ्कहरूबाट लोन लिएर होटल सञ्चालन गरेका साथीहरूले ब्याज तिर्न सक्ने अवस्था पनि छैन र राज्यले कुनै सहुलियत दरमा ऋण उपलब्ध गराउने ब्याज मिना गर्ने कामहरू पनि गरेको अवस्थाहरू छैन। कोरोनाको कारण पर्यटक आउन छाडेपछि होटल व्यवसायहरू पनि पलायन हुने अवस्थामा पुगेका छन्। नेपाल सरकारले धराशायी बनेको पर्यटकीय विकासको लागि बजेट विनियोजन गरे पनि बर्दियासम्म त्यो बजेट पुग्न नसकेको व्यवसायीको गुनासो छ। व्यापारलाई धेरै असर गरेको छ। यसमा चाहिँ सरकारको तर्फबाट त अझसम्म कुनै त्यो हामी व्यवसायलाई केही पहल पनि भएको छैन। ब्याङ्कको तर्फबाट पनि कुनै किस्ता या ब्याजमा पनि कुनै केही मिना हुने जस्तो पनि अहिलेसम्म आएको छैन। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्यामा वृद्धि भएको छ। युरोपियनहरूको मनपर्ने गन्तव्य यस निकुञ्जमा दोस्रो लहरको कोरोना सुरु हुनु अगाडि विदेशी पर्यटकको आगमन सुरु भइसकेको थियो। निषेधाज्ञाका कारण बर्दिया आइपुगेका कतिपय विदेशी पर्यटक स्वदेश फर्किन पाएका छैनन्। Ecotourism is very important in Bardia, and actually with the COVID situation there is no any tourist in Bardia, in all Nepal, and that's a very big problem because most of the people they have no, the balance is going down. बर्दिया राष्ट्रिय निकुञ्जमा असोजदेखि वैशाखसम्मको समयलाई पर्यटक आउने मुख्य सिजनको रूपमा लिन्छ। कोरोना संक्रमण फैलिने भन्दा अगाडि वार्षिक 70,000 पर्यटकहरू निकुञ्ज अवलोकन गर्न आउने गर्थे, जसमध्ये करिब 8,000 विदेशी पर्यटकहरू मात्र हुन्थे भने बाँकी आन्तरिक पर्यटकहरू हुने गर्दथे। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट। अब बिजनेस न्यूज। साताको पहिलो दिन शेयर बजारमा नयाँ इतिहास बनाएको नेप्से मंगलबार अझै बढेर रेकर्ड बनाएको छ। मंगलबार नेप्से परिसूचक 53.44 अंकले बढेर 2960.14 अंकमा पुगेको हो। यो हालसम्मकै उच्च हो। नेप्सेले परिसूचकमा नयाँ रेकर्ड राख्यो भने कारोबार रकम पनि करिब 17 अर्ब रुपैयाँ पुग्यो। 1,49,708 कारोबारबाट 3 करोड 57 लाख हिता शेयर किनबेच भयो भने कारोबार रकम 16 अर्ब 95 करोड 12 लाख 79,000 रुपैयाँ लागेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 7.47 अंकले बढेको छ। विकास बैंक सम्मको शेयर 398 अंकले, फाइनान्सको 185 अंकले, बैंकिङ सम्मको शेयर 20, व्यापारको 19, जलविद्युतको 58, जीवन बीमाको 669, निर्जीवन बीमाको 554, उत्पादनको 129 र अन्य सम्मको शेयर 45 अंकले बढेको छ। तर होटल तथा पर्यटन र लघुवित्त सम्मका लगानीकर्ताहरूले भने धेरै कमाउन सकेनन्। बजारमा उल्लास देखिँदा पनि यी दुई सम्मको सब इन्डेक्स भने घटेको छ। लघुवित्त सम्म 24.21 अंकले घट्दा होटल 16.46 अंकले घटेको छ। लगानी सम्म पनि 0.88%ले घटेको छ भने बाँकी सबै सम्म बढेको छ। सोमबार 36 वटा कम्पनीको शेयर झन्डै 10%ले बढेको छ। हामी निरन्तर न्यूजमा छौं। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मन्त्री परिषद पुनर्गठनबारे सर्वोच्चले दिएन अन्तरिम आदेश। सरकारसँग मन्त्री परिषद पुनर्गठन गर्नुको कारण 15 दिनभित्र लिखित रूपमा पेश गर्न माग। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालत अझै मूल मुद्दामा प्रवेश गर्न सकेन। अदालतको आदेशपछि मात्र संवैधानिक र राजनीतिक गतिरोधको गाँठो फुक्ने। सुदूरपश्चिम सरकारले पायो विश्वासको मत। प्रदेश 1 को बजेटमाथि विवाद। विपक्षीको विरोधपछि प्रदेश 2 को सभा स्थगित। लुम्बिनी सरकारले ल्यायो नीति तथा कार्यक्रम।
देशभरका ज्येष्ठ नागरिकलाई चिनिया खोप भेरोसेलको पहिलो मात्रा दिन सुरु। 13 लाख नागरिक अझै कोभिसिल्डको दोस्रो डोजको प्रतीक्षामा। र साताको पहिलो दिन इतिहास बनाएको नेप्से मङ्गलबार हालसम्मकै उच्च रेकर्ड राख्न सफल। नेप्से परिसूचक 53.44 अङ्कले बढ्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट कुनै समस्या र गुनासो छ भने 24 हेल्प डेस्कमा राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।